नमस्ते, फेसबुक लाइभ हेरिरहेका सबैलाई स्वागत छ। म दीपक बोहरा, कार्यक्रम सिधा कुरा जनतासँग, कार्यक्रम प्रड्युसर। धेरैले फोन गरिरहेका छन्, सबैलाई चासो छ रविदाईको बारेमा के भयो भनेर। रविदाईको बारेमा खासमा हिजो लैजाँदाखेरि, चितवन लैजाँदाखेरि प्रहरी अफिसमा आएर हामीले सिधा कुरा जनतासँग कार्यक्रम रेडी गरेर प्रोग्राम चलाउने बेलामा रविदाईलाई कार्यकक्षीबाटै प्रहरीले लग्यो। प्रहरीले लगेपछि कमसेकम वकिललाई भेट्न दिनुपर्छ भन्यो, वकिललाई भेट्न दिनका लागि एकछिन पुग्न भन्यो, प्रहरीलाई पुरेन। टेकुमा ल्याउनुहोस्, टेकुमा हुन्छ भनेर भन्यो। टेकुमा हामी गयौँ, टेकुमा प्रहरीले ल्याएर त्योपछि थाहा भयो कि प्रहरीले भद्रकाली राख्यो। भद्रकाली गयौँ, त्योपछि कलङ्की भन्यो, कलङ्की गयौँ, त्योपछि त्यहाँ पेट्रोल पम्प नजिक भन्यो। रविदालाई भेट्न दिएन, वकिलसँग भेट्न दिएन, मसँग भेट्न दिएन, निकिताले पनि भेट्न पाएन। प्रहरीले जुन अपहरण शैलीमा त्यसरी रविदालाई लग्यो, त्योमा कुनै पनि केही ऊ छैन, प्रमाण छैन, केही छैन, रिलेटेड छैन। हुन त फेसबुक लाइभ गर्यो अथवा पोस्ट गर्यो, यो गर्यो भनेर मलाई पनि प्रहरीले जेल हाल्न सक्छ, समात्न सक्छ। प्रमाण हुनुपर्छ। भोलि प्रहरीले छुटाउँदाखेरि, भोलि छोड्दाखेरि, अदालतले भोलि छोड भन्दाखेरि के प्रमाण छ त रवि लामिछाने? शालिग्राम कुरा छैन, हाम्रो भाइ थियो, उसलाई हत्या गरियो, उसलाई कसैले जबरजस्ती यो बोल नत्र मारिदिन्छु भन्यो कि, अथवा उसले कुन प्रेसरमा आयो, के भनेर बोल्यो, उसले डिप्रेसनको आफै पनि औषधि खाँदै थियो, त्यो सबै प्रहरीलाई जानकारी छ। दुखी गरिब यो सबै चिजका लागि लड्ने रवि लामिछाने यतिखेर आफै अन्यायमा परेको छ। लाइभ अपडेट म तपाईँहरूलाई दिँदै नै छु, म बाटोमा छु, वकिलहरूको हाम्रो टिम छ, म चितवन पुग्दैछु। हिजो राति कार्यक्रम निर्माण गरिसकेपछि कार्यक्रममा के गर्ने, के प्रसारण गर्ने भन्ने चिज केही टुङ्गो थिएन। त्यतिखेरै जतिखेर रविदालाई लिन प्रहरी आइरहेका थिए, प्रहरी मेरो आमा अमेरिकामा हुनुहुन्छ, मेरो मम्मीले फोन गर्नुभयो, भिडियो कल गर्नुभयो र बाबु के हुँदैछ भनेर त्यतिखेर सोध्नु भएको थियो। रविदालाई लैजाँदैछ आमा भनेको थिएँ मैले, त अमेरिका आइजा भन्नुभएको थियो। मसँग जापान, अस्ट्रेलिया, अस्ति भर्खर आएको, म हङकङ, राम्रा देशहरूको भिजा पनि छ। अहिले हिम्मत हार्ने बेला चाहिँ छैन, केही छैन, अदालत छ, यो देशमा न्याय छ, डराउनु पर्ने पनि छैन। आज चितवन जिल्ला अदालतमा रविदालाई पेस गरिसकेपछि प्रमाण के का आधारमा समाज छ त अथवा के का आधारमा राख्ने भन्ने चिज धेरै बाँकी छ। सबै चिज म अपडेट गराउनेछु। फेसबुक लाइभ हेर्नुहोला। नमस्ते।